नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम रेस संवादमा। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषयवस्तुमा हामीले बहस गर्दै आइरहेका छौँ र आज हामी अलिकति फरक विषयवस्तुमा कार्यक्रममा संवाद गर्न खोजिरहेका छौँ। आज हामी चीन र नेपालका कुराहरू गर्नेछौँ। विशेष गरी चीनमा अहिले पुनः नयाँ राष्ट्रपतिको रूपमा सी जिनपिङ अगाडि बढ्नु भएको छ र चीनको समग्र राजनीतिक र विकासको विषयमा आज हामी विशेष परिचर्चा गर्नेछौँ र चीनले जुन हिसाबले फड्को मारेको छ विकासमा र राजनीतिक स्थायित्व कायम गरेको छ, यस पछाडि चीनका राजनीतिक स्थायित्व कायम गर्नु पछाडिका कारणहरू के हुन्, चीन किन आज विश्वमा एउटा शक्तिशाली राष्ट्र बन्दै गएको छ, विकासमा पनि फड्को मारेको छ, यो विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ र सँगै नेपालले चीनबाट जुन हिसाबले फाइदा लिनुपर्ने थियो त्यो लिन किन सकिरहेको छैन र नेपाल र चीनको सम्बन्ध कस्तो खालको सम्बन्ध हो, नेपालले कस्तो सम्बन्ध बनाउनु पर्ने थियो चीनसँग, कस्तो बनाइराखेको छ, यी लगायतका विषयमा आज हामी विशेष संवाद गर्दैछौँ। आज हामीसँग रहनु भएको छ जो नेकपा माओवादी केन्द्रका विदेश विभाग सदस्य पनि रहनु भएको छ युवराज चौलागाईसँगै उहाँ बागमती प्रदेशको प्रदेशसभा सदस्य पनि रहनु भएको छ नेकपा माओवादी केन्द्रबाट। आज हामी उहाँसँग कार्यक्रममा संवाद गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा रहनु भएको छ। स्वागत छ युवराजी। धन्यवाद। हजुर, अब चीनमा अहिले भर्खरै यो अधिवेशन सम्पन्न भएको छ होइन, मार्च 5 तारिकमा सुरु भएको अधिवेशन, त्यसबाट फेरि सी जिनपिङ नै राष्ट्रपतिमा अगाडि बढ्नु भएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? निश्चित रूपमा अब चीन सम्बन्धी चीनको सरकारसँग सम्बन्धित, चीनको राज्यसँग सम्बन्धित, चीनको मुख्य नीतिसँग सम्बन्धित मुद्दा नेपालको लागि ज्यादै महत्त्वपूर्ण मुद्दा हुन्छ। यसलाई नेपालका राज्य अथवा बौद्धिक तबकाले निकै नजिकबाट नै हेरिरहेको मैले महसुस गरेको छु। अब चीनमा राष्ट्रपति सी जिनपिङले 2 कार्यकाल सफलतापूर्वक सम्पन्न गरिसकेपछि भर्खरै मात्रै उहाँ तेस्रो कार्यकालको लागि राष्ट्रपतिमा सर्वसम्मतिले निर्वाचित हुनुभएको छ। मलाई लाग्छ त्यसले सिङ्गो चीनको लागि त एउटा नयाँ सन्देश, नयाँ वातावरण तयार गर्ने नै छ, गरेकै छ। सिङ्गो विश्वकै लागि पनि त्यो एउटा नयाँ सन्देश त्यसले दिन्छ भन्ने मलाई लाग्छ र नेपाल र चीनको सम्बन्धको हिसाबले पनि त्यसले आगामी दिनहरूमा हाम्रो लागि थप अवसरहरू र थप चुनौतीहरू पनि त्यसले सँगसँगै लिएर आउँछ र हामी चाहिँ अब राष्ट्रपति सी जिनपिङको तेस्रो पटक पुनः निर्वाचित हुने स्थितिले नेपाललाई चीनबाट अरू बढी चाहिँ राष्ट्रहितको लागि चिनिया सहयोग प्राप्त गर्ने कुरामा हामीलाई मद्दत पुग्छ भन्ने कुरा चाहिँ मैले त्यसरी हेरिराखेको छु। किनभने चीनको राष्ट्रपति सी जिनपिङ नेपालको एउटा नजिकको मित्र, असल मित्र पनि हुनुहुन्छ। उहाँ नेपाल भ्रमणमा राष्ट्रपति हुँदा नै आउनु पनि भयो र यो सन्दर्भमा उहाँ राष्ट्रपति हुँदाहुँदै नेपाल र चीनको चाहिँ विदेश मामलाको, आन्तरिक मामलाको मतलब नेपाल र चीनको बिचको आपसी चाहिँ सम्बन्धको सन्दर्भमा BRI-देखि अरू कतिपय ट्रान्स हिमालयन कनेक्टिभिटी लगायतका अरू कयौँ मुद्दाहरूमा चाहिँ नेपाल र चीनले निकै नजिकबाट एउटा नयाँ युगकै सुरु गर्ने गरी हामीले काम सुरु गरेका छौँ। त्यस कारणले मलाई लाग्छ यो नेपालको लागि एउटा राम्रो मौका हुनसक्छ। यद्यपि अब यसको बारेमा अनगिन्ती विषयहरू, बहसहरू राजनीतिक वृत्तमा, विश्व राजनीतिक रङ्गमञ्चमा हुने गरेकै छ। चिनिया मोडलको आफ्नै खाले लोकतन्त्रको उनीहरूको मोडल छ। चीनको चाहिँ जुन अहिले बसिरहेको 2 सेसन्स भन्छ, यो चिनिया जनकङ्ग्रेस र यो परामर्शदात्री सम्मेलन उहाँहरूको सँगसँगै जो भइरहेको छ, खास गरी पिपुल्स कङ्ग्रेसले चाहिँ चीनको राष्ट्रपतिदेखि अरू प्रधानमन्त्री, भाइस प्रिमियर्सहरू, स्टेट काउन्सिलरहरूको बारेमा उहाँहरूले निर्णय चाहिँ गरिराख्नु भएको छ। बटाबटी निर्णयहरू भइरहेका छन्। त्यसमा यो लोकतन्त्रको मोडलको बारेमा जुन पश्चिमाहरूले प्रेस्क्राइब गर्ने मोडल छ, त्यो मोडल चाहिँ सही कि गलत अथवा चिनियाहरूले गरिरहेको मोडल सही कि गलत भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसलाई राजनीतिक वृत्तमा हामी फरक ढङ्गले हेर्न सक्छौँ। तर जस्तो भए पनि त्यो विगत झन्डै 70 वर्षभन्दा बढीदेखि चिनिया जनताले त्यसलाई चाहिँ प्रयोगमा ल्याएको
चिनिया जनताले त्यसलाई मान्यता दिएको र सिङ्गो चीनले चाहिँ खालि त्यसबाट सस्टेन गरेको मात्रै, खुट्टा टेकेर हिँडेको मात्रै, आफ्नो अस्तित्व देखाएको मात्रै होइन कि सिङ्गो दुनियाँमा चिनिया एउटा माइट, चिनिया शक्ति अथवा चिनिया मोडल अथवा चिनिया विकासको, चिनिया चाहिँ समुन्नतिको, समृद्धिको एउटा तरिका पनि दुनियाँलाई बताइरहेको हुनाले त्यसलाई नजरअन्दाज गर्न चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ यो एकातिरबाट लोकतन्त्रको समग्र मोडलको दृष्टिकोणले, अर्कोतिरबाट हेर्दाखेरि आजको समग्र विश्व राजनीतिमा घटिरहेका घटनाक्रममा भइरहेको चाहिँ एउटा ध्रुवीकरणको, खास गरी यो एसिया र पश्चिमको ध्रुवीकरणको हिसाबले र त्यसको एउटा नेता चीन हुनु, त्यसमा पनि सी जिनपिङ चाहिँ यो कार्यकाल, यो सी जिनपिङको कार्यकाल सुरु भएदेखि नै त्यो प्रकारको चाहिँ परिस्थिति अझ बढी पेचिलो बन्दै जानुको हिसाबले पनि र नेपाल चीनको चाहिँ सम्बन्धको हिसाबले पनि यो तीनटै कोणबाट हेर्दाखेरि चाहिँ नेपाल र चीनको बीचको सम्बन्धमा नेपालले चीनको यो घटनाक्रमलाई नजिकबाट हेर्नुपर्छ, त्यसबाट सिक्नुपर्छ, त्यसमा कहाँ नेपालले चाहिँ फाइदा लिन सक्छ भन्ने कुरालाई ध्यान दिएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो मामलामा अहिलेको चाहिँ यो पछिल्लो राजनीतिक घटनाक्रम चीनमा भइरहेको अत्यन्तै चाहिँ नेपालको लागि पनि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। हजुर, अब सी जिनपिङ चाहिँ बारम्बार चीनको राष्ट्रपतिमा उहाँ निर्वाचित हुनुभएको छ, चिनिया जनताले स्वयं चीनको सरकारबाट पनि उहाँ अनुमोदित हुनुभएको छ। यस पछाडिको कारण के हो? उहाँको कार्यशैली, उहाँले गर्नुभएको कामलाई मन पराइएको छ होइन? कसरी हेर्ने उहाँको चाहिँ यो कार्यकाललाई, उहाँले गर्नुभएको नेतृत्वलाई चाहिँ कसरी बुझ्न सकिन्छ? अब आधुनिक चीन, खास गरी माओ त्से-तुङको नेतृत्वमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएपछि 1949 यताको चाहिँ चीनलाई आधुनिक चीन मानेर हेर्दाखेरि माओ त्से-तुङ पछिको एउटा सबभन्दा शक्तिशाली नेताको रूपमा सी जिनपिङको उदय भइरहेको छ। सी जिनपिङलाई त्यसरी लिन सकिन्छ। अब त्यसका अनेकन कारणहरू छन् भन्ने मैले देख्छु। एउटा त के भने हामीले सरसर्ती हेर्दाखेरि चिनिया संविधानमा परिवर्तन गरेर सी जिनपिङको चाहिँ नेतृत्वमा भएको अघिल्लो पटकको चाहिँ चिनिया जनकङ्ग्रेसले त्यसलाई पहिला पार्टीमा पछि जनकङ्ग्रेसमा पारित गरेर चिनिया राष्ट्रपतिको दुई कार्यकाल भन्ने पदावलीलाई हटाइएको थियो र त्यो चाहिँ अहिले कार्यान्वयनमा अहिले वास्तवमा आइरहेको छ। त्यति मात्रै छैन कि चीनको पार्टीको विधानमा र चीनको कन्स्टिट्युसनमा पनि चाहिँ सी जिनपिङ थटलाई स्वीकार गरिएको छ र सी जिनपिङलाई चाहिँ एउटा कोर लिडरसिपको रूपमा, लिडरसिपको चाहिँ कोर अफ द लिडरसिपको रूपमा एउटा टिम र त्यसको नेतृत्वको रूपमा सी जिनपिङको थटलाई, सी जिनपिङलाई लिडरसिपको रूपमा स्वीकार गरिएको छ, मान्यता दिएको छ। अब यो सबै चाहिँ कुनै पनि देशमा, कुनै पनि समाजमा, कुनै पनि पार्टीमा त्यत्तिकै हुने कुरा होइन। किन सी जिनपिङ आइसकेपछि चिनिया समाजले जुन प्रकारको चीनको राज्यको मार्फत एउटा खाले शक्ति एकुमुलेट गरेर बसेको थियो, त्यो शक्ति उसले बाहिर सो गर्ने मात्रै होइन कि त्यसलाई आवश्यक पर्दाखेरि प्रयोग गर्ने दिशामा पनि चीन चाहिँ अगाडि बढिरहेको छ। चाहे त्यो साउथ चाइना सीमा चाहिँ भइरहेको पश्चिमाहरूले चाहिँ दिएको दबावको सन्दर्भमा कुरा गरौँ, चाहे त्यो ताइवानको सन्दर्भमा चाहिँ भइरहेको टेन्सनमा चीनले लिएको अडानको कुरा गरौँ, वा पश्चिमाहरूसँग भएको व्यापार युद्धमा, व्यापार यो टेन्सन जुन भइरहेको छ त्यसमा चाहिँ चीनले लिएको अडान र त्यसमा उसले चाहिँ प्राप्त गरिरहेको एकपछि अर्को सफलता नै भनौँ त्यो हेरौँ, वा यो पछिल्लो चाहिँ पेन्डेमिक जुन आयो, कोरोना भाइरसको चाहिँ विश्वव्यापी महामारी आयो, त्यसमा चीनले प्राप्त गरेको सफलता हेरौँ। यो सबै सफलतामा चाहिँ चीनले खालि कुरा मात्रै गरेको छैन, उसले काम गरेको छ, ऊ प्रमाणित गरेको छ र ऊ चाहिँ वास्तवमा अगाडि बढिरहेको छ। उनीहरू वस्तुगत पनि छन्। यो सबै सी जिनपिङको नेतृत्वमा भइरहेको भन्ने कुरा चीनको चाहिँ कम्युनिस्ट पार्टीको सदस्यहरूदेखि सिङ्गो आम जनताले पनि त्यसलाई मानिरहेको स्थिति छ। त्यसकारणले चीन चाहिँ एउटा व्यावहारिक रूपले सफलताबाट अगाडि बढिरहेको दिशामा हामी देख्छौँ। उनीहरूले एब्सोल्युट पोभर्टीलाई अन्त्य गरेको स्थिति छ। यो संयुक्त राष्ट्रसङ्घ लगायतको विश्वका रिकग्नाइज्ड चाहिँ इन्स्टिट्युसन्सहरूले चीनको त्यसमा प्रशंसै गरेको स्थिति छ कि संसारमा अरू देशहरूले गर्न नसकेको पोभर्टी रिडक्सनको क्षेत्रमा चीनले अतुलनीय एकदम ठुलो उदाहरण उनीहरूले पेश गरेको छ। 2030 सम्म पोभर्टी रिडक्सन भन्ने पहिलाको नारामा संशोधन गरेर उनीहरूले निकै ठुलो प्रगति त्यसमा गरेको स्थिति छ। आज चीनमा चाहिँ ग्रामीण जनसङ्ख्या चाहिँ घट्दो छ र शहरी जनसङ्ख्या बढ्दो छ। उनीहरूको शहरीकरणको प्रक्रिया लामो बढिरहेको छ। त्यसमा चाहिँ उनीहरूले पर्यावरणको
विकास पर्यावरणको संरक्षणको कामलाई पनि उत्तिकै महत्त्व दिएको स्थिति छ। सुनका पहाडहरूको काम छैन, हरिया पहाडहरू जरुरी छ भन्ने सी जिनपिङको उक्तिलाई उनीहरूले एउटा व्यावहारिक जीवनमा प्रयोग गरेर लिएर गएको स्थिति छ। त्यहाँ सी जिनपिङले चाहिँ राज्यको शक्तिलाई जनताको एस्पिरेसनसँग, जनताको चाहनासँग जोडेको स्थिति छ। म आफै पनि चीनमा कयौँ पटक मैले हेरेको छु, भ्रमण गरेको छु, देखेको छु। सी जिनपिङ सहभागी भएको एउटा कार्यक्रममा म सहभागी हुने अवसर पनि पाएको थिएँ नेपालको डेलिगेसन लिएर जाँदाखेरि। मैले यो समग्रमा चीनको तलका मान्छेहरू, युवाहरू, युनिभर्सिटीका विद्यार्थीहरू, प्राध्यापकहरू, व्यापारीहरू यी लगायतको अनेकन्ती मान्छेहरूसँग हामीले सम्पर्क गर्दाखेरि पनि बाहिर गएको कसैले पनि सम्पर्क गर्दा के पाउँछ भन्दाखेरि चाहिँ उनीहरूमा एउटा खुसी छ, उनीहरूमा आफ्नो नेतृत्वप्रतिको विश्वास छ। यसले चाहिँ हामीलाई एउटा समृद्धिको दिशामा चिनिया चाहिँ एउटा सभ्यतालाई, चिनिया बौद्धिकतालाई विश्वको एउटा रङ्गमञ्चको नेतृत्वकर्ताको रूपमा लिएर जान्छ भन्ने कुरा चाहिँ उनीहरूमा त्यो देखिन्छ। सी जिनपिङ आफैले शब्द प्रयोग गर्दाखेरि पनि हामी चिनिया विजडम मार्फत यो विश्वको चाहिँ सकारात्मक कुराहरूको नेतृत्व गर्छौँ, विश्वमा चाहिँ एउटा सकारात्मक सन्देश दिन्छौँ भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ। त्यस कारणले एउटा चाहिँ मैले के देख्छु भने अब ग्राउन्डमा टेक्ने, जनताको आवश्यकता, जनताको स्थिति के हो भन्ने कुरालाई बडो गहिरो गरिकन त्यसलाई वास्तविक धरातलमा टेक्ने एउटा उहाँहरूको त्यो विशेषता देखियो। र साथसाथै त्यसलाई चाहिँ एउटा सिङ्गो राष्ट्रिय नीतिको लेभलमा त्यसलाई लाने र एकचोटि नीति बनाइसकेपछि दृढतापूर्वक कार्यान्वयन गर्ने दिशामा सी जिनपिङको त्यो अठोट देखियो। त्यो अठोटले वास्तविकतामा आधारित भएर निर्णय गर्ने र निर्णयबाट पछि नहट्ने, जुनसुकै जोखिम पनि मोल्न तयार हुने, यो अठोटले चाहिँ सी जिनपिङलाई एउटा ठुलो राजनेताको रूपमा, विश्वको ठुलो राजनेताको रूपमा उहाँलाई अगाडि ल्याएको देखिन्छ। साथसाथै अब यो पश्चिमाहरूको, खास गरी अमेरिकन वा पश्चिमा डोमिनेटेड जुन अहिलेको चाहिँ वर्ल्ड अर्डर छ, त्यो विश्व व्यवस्थामा चाहिँ एक खालले खटपट, द्वन्द्व, त्यसको चाहिँ कारणले पैदा भएका अराजकताहरूको विश्वले चाहिँ कहीँ न कहीँ एउटा खाले निकास खोजेको पनि स्थिति थियो। हामी कतिपय अफ्रिकन देशहरूको वा पछि परेका ल्याटिन अमेरिकी देशहरूको वा एसियाकै कतिपय देशका नेताहरूको अथवा ती देशका चाहिँ राज्यका मान्छेहरूको एउटा स्वतन्त्र आवाजलाई सुन्ने हो भने हामी के पाउँछौँ भन्दाखेरि चाहिँ चीनले हामीलाई दिएको छ। चीनले एउटा विन विनको सिचुएसन क्रिएट गर्न खोजेको छ। पश्चिमाहरूले त्यसलाई एउटा जित्ने अर्को हार्ने चाहिँ रणनीतिको रूपमा उनीहरूले अगाडि सारे, आफ्नो डोमिनेसन उनीहरूले अगाडि सारे। जस्तो तपाईँले अहिले हेर्नुहुन्छ भने अमेरिकनहरूको संसारको झन्डै 151 बढी देशहरूमा उनीहरूको सैनिक अखडाहरू छन्। उनीहरूले अगाडि सारेका इन्डो पेसिफिक वा अन्य कयौँ उनीहरूका विभिन्न रणनीतिहरूलाई हामीले हेर्ने हो भनेदेखि अमेरिकन डोमिनेसनलाई कसरी चाहिँ मजबुत बनाउने वा स्थापित गर्ने भन्नेतिर अमेरिकनहरूको चासो देखिन्छ। चिनियाहरूको आफ्नो इन्ट्रेस्ट छैन त हामीले भन्न मिल्दैन, उनीहरूको स्वाभाविक रूपले चिनिया चाहिँ वर्चस्व कहीँ न कहीँ रहोस् भन्ने हुन्छ। तर उनीहरूले एउटा विन विनको सिचुएसन क्रिएट गर्नको लागि चाहिँ काम गरिरहेको देखिन्छ। यो सी जिनपिङको नेतृत्वमा भएको छ। त्यस कारणले इन्टरनल उनीहरूको डोमेस्टिक पोलिटिक्सको कुरा गर्दाखेरि त्यहाँ चाहिँ एउटा राम्रो जनताहरूको बिचको एउटा एस्पिरेसनलाई क्याच गरेको देखिन्छ भने एउटा बाह्य रूपमा हेर्दाखेरि चाहिँ चिनिया नेसनको पर्सनालिटी चाहिँ इन्टरनेसनल एरेनामा एकदमै राम्रो पोर्ट्रेट भएको अहिले देखिन्छ। यद्यपि यसले एउटा ध्रुवीकरणको स्थिति पनि बनाएको छ, किन चीन जति धेरै अगाडि आउँछ त्यति धेरै पश्चिमाहरूको, खास गरी अमेरिकाको टाउको दुखाइको विषय बनेकै छ। तर फेरि चीनले चाहिँ आम रूपमा एउटा शान्त, अरूको लागि सहयोगी चाहिँ देशको रूपमा आफ्नो अन्तर्राष्ट्रिय छवि बनाएको छ। त्यसले चाहिँ पनि सी जिनपिङको नेतृत्वलाई विश्वव्यापी रूपमा पनि एउटा स्वाभाविक नेतृत्वको रूपमा र राष्ट्रिय रूपमा पनि यसले चाहिँ एउटा आम जनताहरूको नेतृत्व गर्न सक्ने, चिनिया विजडम, चिनिया माइटलाई एकचोटि स्थापित गर्ने नेतृत्वको रूपमा चिनियाहरूले लिएको देखिन्छ। मलाई लाग्छ यो चाहिँ अरू केही समय यसले लिन सक्छ। हजुर, भनेपछि चीनको चाहिँ राजनीतिक संस्कार पनि राम्रो छ होइन? उनीहरू चिनिया जुन कम्युनिस्ट पार्टीको सिद्धान्त विचारमा अडिग भएर काम गरिरहेका छन्, त्यो हिसाबले उनीहरूको राजनीतिक संस्कार पनि राम्रो छ, विकासको हिसाबले पनि उनीहरूले फड्को मारेका छन्। त्यसमा त त्योमा त हामीसँग त उनीहरूको तुलनै हुँदैन। अब हामी नेपालीहरू चिया पसलमा बसेर चिया खाँदा, एउटा सामान्य काम गर्दा, आफ्नो दैनिक जीवनको सामान्य काम गर्दाखेरि पनि हामी राजनीतिलाई दोष दिइरहेछौँ। यसका केही पक्षहरू छन् फेरि त्यसलाई राजनीतिलाई दोष दिन हुँदैन म भन्न चाहन्न। हामी
राजनीतिक गर्ने मान्छेहरूले, राजनीतिक कार्यकर्ताहरूले, राजनीतिक नेताहरूले त्यसको एउटा सर्टेन लेभलसम्म जिम्मेवारी लिनुपर्छ। तर तपाईँले चीनलाई हेर्नुभयो भने उहाँहरूको कल्चरै पहिलादेखि नै यति राम्रो उहाँहरूले कल्चर विकास गर्नुभएको छ कि राज्यलाई एकपटक भरोसा गरेपछि त्यसले चाहिँ जनताको भरोसा नतोड्ने गरी राज्यले पनि काम गर्ने र जनताले पनि फेरि धैर्यतापूर्वक त्यसको प्रतीक्षा गर्ने। जस्तो उदाहरणलाई हामीलाई लकडाउनको बेलामा 2 हप्ता 3 हप्ता घरभित्र कोठाभित्र बस्न, सडकमा ननिस्कन कति गाह्रो भयो हैन। 1 घण्टा 1.5 घण्टा हरेक दिन निस्कन, बाहिर चाहिँ निस्कनको लागि दिएको समयमा पनि हामीलाई कति बेला कामै नभए पनि बाहिर निस्कौँ भन्ने हाम्रो चाहिँ त्यो छ सोसाइटीमा। उनीहरू महिनौसम्म हैन भित्र थुनिएर भए पनि हाम्रो देशको समाजको लागि, स्वयं आफ्नै लागि पनि हामी गर्न सक्छौँ भन्ने एउटा अनुशासित समाज चाहिँ चिनियाहरूको एउटा विशेषता हो। र त्यसमा चाहिँ कस्तो देखिन्छ भने राजनीतिक नेतृत्वले पनि एउटा लामो समयदेखि चाहिँ स्थिरताको पक्षमा डेडिकेटेड भएर काम गरेको देखिन्छ। जस्तो उदाहरणलाई हामी नेपालमा, म पनि एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ। हामीले कम्युनिस्ट पार्टी बनायौँ, कतिपटक पार्टी एकता भएको छ, कतिपटक पार्टी फुटेको छ। यसको लागि एउटा छुट्टै थेसिस नै चाहिन्छ हैन। चीनमा कम्युनिस्ट पार्टी बनेको यता चिनिया कम्युनिस्ट पार्टीमा विभाजनै छैन हैन। त्यत्रो संस्कार अहिले पनि उनीहरू माओ त्से-तुङलाई नै अध्यक्ष मान्छन्। माओ त्से-तुङ बाहेक अर्को कोही अध्यक्ष नै छैन। अहिले सी जिनपिङ भन्नुहोस् वा अगाडिका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू महासचिव मात्रै हुनुभयो। उहाँहरू चेयरम्यान माओ भनेको ओन्ली माओ मात्रै, त्यो खाले उहाँहरूको छ। अरू देशहरूमा इभन रसियाकै वा अरू देशहरूका विभिन्न ठाउँका हामीले कम्युनिस्ट आन्दोलनहरू हेर्ने हो भने त्यहाँ फुटहरू छन्, विभाजनहरू छन्, एउटाले अर्कालाई आरोप प्रत्यारोपहरू गर्ने गरिएको छ हैन। त्यो पनि यति धेरै चाहिँ तल झरेर आरोप प्रत्यारोप गर्ने गरिएको छ कि त्यो हिजो मसँगै उसँग थिएँ भनेर भन्ने कुरा पनि बिर्सेर हामी यही नेपालमा पनि गर्छौँ, बाहिर पनि हामी त्यस्तो देख्छौँ। तर चिनियाहरूको त्यस्तो देखिँदैन। ठुल्ठुलो फ्लक्चुएसनहरू आउँदाखेरि पनि पोलिसीमा, किन उहाँहरूले ओपन अप 1990 गर्दाखेरि त्यो एउटा ठुलो चाहिँ उहाँहरूको चाहिँ एउटा सिफ्ट थियो, पोलिसीमा सिफ्ट थियो। उहाँहरू WTOमा जानुभयो, एउटा ठुलो पोलिसीमा सिफ्ट थियो हैन। अहिले चाहिँ सी जिनपिङले आएर अरू कयौँ चाहिँ BRI लगायत यति ठुल्ठुला पोलिसी सिफ्टहरू गर्नुभएको छ। योमा पनि एउटा ठुलो उहाँहरूले चेन्ज गर्नुभएको छ। तर त्यो पार्टी चिनिया कम्युनिस्ट पार्टी, ग्रेट लिप फरवर्ड गर्ने चिनिया कम्युनिस्ट पार्टी वा त्यो एउटा ठुलो कल्चरल रिभोल्युसन गर्ने चिनिया कम्युनिस्ट पार्टी, फेरि फर्केर ओपन अप गर्ने कम्युनिस्ट पार्टी, अहिले BRI को चाहिँ ऊ अगाडि सारेको कम्युनिस्ट पार्टी, यो सारा कम्युनिस्ट पार्टी एउटै छ हैन। चिनियाको विशेष गरी बेल्ट एन्ड रोड इनिसिएटिभले राम्रो चर्चा पाएको छ। यसमा पनि उनीहरूले राम्रो गरिरहेका छन्। बेल्ट एन्ड रोड इनिसिएटिभ राष्ट्रपति सी जिनपिङले नै अगाडि सार्नु भएको पोलिसी हो। 2012 मा उहाँ पहिला महासचिव निर्वाचित हुनुभयो, पछि 13 को मार्चमा उहाँ चाहिँ पहिलो पटक राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभयो। त्यसपछि उहाँले एउटा देशको भ्रमणमा जाँदाखेरि यो चिनिया सिल्क रोडमा जुन पहिला चिनियाहरूले व्यापार गर्थे, रेशमको व्यापार गर्ने जुन मार्ग थियो त्यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय मार्गको रूपमा त्यसलाई विकसित गर्ने भनेर उहाँले लानुभयो। र नेपाल पनि अहिले त BRI को चाहिँ एउटा पहिला उहाँहरूले OBOR भन्नुभएको थियो, त्यसलाई वन बेल्ट वन रोडको पोलिसी थियो। पछि त्यसलाई अलिकति सुधार गरेर अहिले चाहिँ BRI को कन्सेप्टमा त्यो काम भइरहेको छ। यो पछिल्लो 1.5 वर्ष 2 वर्ष 3 वर्ष यता चाहिँ त्यसमा धेरै काम भइरहेको हामीले पाउँदैनौँ, किनभने यो कोरोनाले गर्दाखेरि चीन पनि अब एकदम सेलेक्टिभ भएको छ। मान्छेहरू बाहिर भित्र गर्ने कुरामा डोमेस्टिक उसमा चाहिँ धेरै ठुलो समस्या नपरोस्, जनताको जीवन खास गरी स्वास्थ्य जीवनमा समस्या नपरोस् भनेर सायद त्यसले गर्दा हुनसक्छ। नत्र चाहिँ यो BRI को जुन पोलिसी चीनले ल्याएको छ त्यसले चाहिँ संसारभरि त्यसले एउटा नयाँ खाले एउटा कनेक्टिभिटीको चाहिँ त्यसले वातावरण तयार पार्छ। संसारलाई चीन केन्द्रित गरेर संसारलाई जोड्ने बाटाहरू, पुल पुलेसाहरू, रेलवेहरूको माध्यमबाट, खास गरी रेलवेको माध्यमबाट संसारलाई जोड्ने उहाँहरूले पोलिसी बनाउनु भएको छ। त्यसले सिङ्गो दुनियाँलाई एउटा नयाँ आयाम दिएको छ। त्यसले चाहिँ विन विन जो होइन हामीले भन्यौँ नि, सबैले जित्ने, दुवैले जित्ने रणनीतिमा चाहिँ चीनले निकै राम्रो काम गरेको छ। त्यसमा BRI पनि हो। हामीले BRI मा नेपालले 8 वटा प्रोजेक्टहरू हामीले छानेका छौँ।
त्यो ट्रान्स हिमालयन यो मल्टी डाइमेन्सनल कनेक्टिभिटीको अन्तर्गत हामीले त्यसमा काम गरिरहेका छौँ र त्यसमा चाहिँ अब प्रगति चाहिँ अझ जति हुन पर्थ्यो त्यति हाम्रो हुन सकिरहेको छैन। तर नेपाल पनि त्यसको एउटा पार्ट हो र नेपालले त्यसको चाहिँ बेनिफिट निश्चित रूपमा पाउँछ भन्ने हामीलाई लागेको छ। नेपाल मात्रै नभएर संसारका अनगिन्ती देशहरूमा, सबै महादेशहरूमा चीनले चाहिँ यो BRI को पोलिसीमा काम गरिरहेको छ। त्यसले पनि सी जिनपिङको चाहिँ एउटा अन्तर्राष्ट्रिय छवि वृद्धि गर्ने कुराको एउटा महत्त्वपूर्ण मानक हो र अहिलेको त चीनको यो अन्तर्राष्ट्रिय सम्बन्धको एउटा महत्त्वपूर्ण ब्याकबोनको रूपमा उनीहरूले BRI ले लिएका छन्। त्यसकारण चाहिँ BRI यदि कार्यान्वयनमा फुल फ्लेज आयो भने यो सिङ्गो दुनियाँको अनुहारै बदलिनेवाला छ, सिङ्गो दुनियाँको मानचित्र बदलिनेवाला छ। त्यस कारणले BRI चिनिया चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा यसलाई लिएर जान सकिन्छ। त्यो मात्रै होइन, चीनले चाहिँ जुन ढङ्गले यो विज्ञान प्रविधिको क्षेत्रमा काम गरेको छ, इनोभेसनको क्षेत्रमा अहिले पनि यो पिपल्स कङ्ग्रेसले अहिले पनि उहाँहरूले इनोभेसनमा चाहिँ बजेटको वृद्धि गर्ने उहाँहरूले घोषणा गर्नुभएको छ। टोटल राष्ट्रिय बजेटलाई उहाँहरू चाहिँ अब यो नयाँ आविष्कारमा, नवप्रवर्तनमा उहाँहरूले लगाउने चाहिँ उहाँहरूले घोषणा गर्नुभएको छ। उहाँहरू रियलिस्टिक हुँदै जानुभएको छ। उहाँहरूको सायद सिङ्गल डिजिट चाहिँ नेसनल ग्रोथ यसपटक उहाँहरूले घोषणा गर्नुभयो, नभए जहिले पनि 10 भन्दा माथि उहाँहरूको नेसनल ग्रोथ थियो। अहिले चाहिँ उहाँहरूले 5% सायद यो गएको अहिले चलिरहेको यो राष्ट्रिय जनकङ्ग्रेसमा उहाँहरूले त्यसमा चाहिँ छलफल गरेर त्यसलाई पारित गर्नुभएको छ भन्ने हामीले सुनेका छौँ। त्यहाँदेखि सारमा चाहिँ चीनले जुन ढङ्गले प्रगति गरेको छ त्यो अब पश्चिमाहरूको लागि त एउटा टाउको दुखाइको विषय बनेकै छ, खास गरी अमेरिकाको लागि। तर नेपाल जस्तो वा छिमेकी वा अल्पविकसित देशहरूको लागि र न्यायपूर्ण चाहिँ सहअस्तित्व चाहने संसारका सबै विकसित देशहरूको लागि पनि चीनको चाहिँ उदय चाहिँ वास्तवमा एउटा सिङ्गो दुनियाँको लागि एउटा खुसीकै कुरा हो भन्ने मलाई लाग्छ। किनभने हामी अहिले जुन वर्ल्ड अर्डरमा छौँ यो वर्ल्ड अर्डर चाहिँ दोस्रो विश्वयुद्ध पछि बनेको। यो दोस्रो विश्वयुद्धमा चाहिँ अमेरिकाले सोभियत सङ्घ सहितको सपोर्ट लिएर जर्मनीलाई परास्त गरिसकेपछि जित्ने हार्ने माथि हाबी भएर बनेको विश्व व्यवस्था हो। यद्यपि त्यसमा 1990 पछि यो सोभियत सङ्घको विघटनपछि, शीतयुद्धको समाप्तिपछि त्यसमा धेरै ठुल्ठुला परिवर्तनहरू आएका छन्, नआएका होइनन्। तर यसको प्याटर्न चाहिँ फेरि त्यही बेलामा बनेको हो र त्योमा नै त्यो कुरा आधारित छ हैन। त्यसो भएको हुनाले यसमा एउटा ठुलो चेन्ज मलाई लाग्छ यो चीनको उदयले हुनेवाला छ र सी जिनपिङको चाहिँ राष्ट्रपति तेह्रिने कुरा पनि चीनको यो उदयसँग सम्बन्धित छ। यो सामान्य परिघटना हो भन्ने मलाई लागेको छैन। त्यसकारणले चाहिँ यो कुरालाई व्यवहारमा कार्यान्वयन गर्नको लागि 2 वर्षको कार्यकाल सी जिनपिङको चाहिँ एउटा स्वाभाविक पहिलाका राष्ट्रपतिहरूको जस्तै एउटा स्वाभाविक कार्यकालको रूपमा रह्यो। यो कार्यकाल चाहिँ एउटा विशेष कार्यकाल हुन्छ भन्ने मलाई लाग्छ। यसले चीनलाई आउटर वर्ल्डमा अझ बढी एक्सपोज गर्ने, यसले चीनले चाहिँ अब सिङ्गो दुनियाँको व्यवस्था भनौँ न, वर्ल्ड अर्डरलाई चाहिँ अर्को नयाँ ढङ्गले सन्तुलनमा लिएर आउने कुरामा चीन अगाडि जान्छ भन्ने मलाई लाग्छ। धेरै महत्त्वपूर्ण चीनको भूमिका सी जिनपिङको चाहिँ यो निर्वाचनबाट आउँदैछ भन्ने कुरा चाहिँ अहिले सहजै आकलन गर्न सकिन्छ। हजुर, अब चीनले जुन हिसाबले फड्को मारेको छ, तपाईँले भने जस्तो अन्य देशहरूलाई जस्तो अमेरिकालाई विशिष्ट टाउको दुखेको विषय भनेको छ होइन। तर चीन चाहिँ जुन आज यो स्थानमा आएको छ, चीन यो स्थानमा आउनु पछाडि उसले के कुराहरूमा चाहिँ आफ्ना नीतिहरूमा के कस्तो कुराहरू लिएर आयो जसले गर्दाखेरिमा राजनीतिक स्थायित्व त एउटा मुख्य कारण भयो यहाँसम्म आउनु पछाडि, फड्को मार्नु पछाडि, विकास गर्नु पछाडि अन्य के नीतिहरूले गर्दाखेरिमा चाहिँ चीन आज यो अवस्थामा आइपुगेको हो? अब यसमा चाहिँ एउटा ठुलै नै मलाई लाग्छ एउटा व्यापक नै छलफल बहस हैन। यसमा व्यापक एउटा नेपालमा यस बारेमा अन्तर्क्रिया बहस र एउटा खाली समझदारी निर्माण गर्न पर्छ भन्ने मलाई लाग्छ। किनभने हामी कहाँ पश्चिमाहरूको डेमोक्रेसीको बढी एउटा डोमिनेसन जस्तो, अनि कहीँ न कहीँ हामी पश्चिमाहरूलाई नै फलो पनि गरिरहेका छौँ हाम्रो राज्यको चाहिँ उसको हिसाबले हेर्दाखेरि। यहाँ चीनले लिएका कुराहरूमा पहिलो कुरा त के हो भने चिनिया समाजको पहिलो विशेषता तपाईँले भने जस्तो स्थायित्व नै हो। उहाँहरूले स्थायित्वलाई एउटा आफ्नो एउटा प्राणवायुको रूपमा उहाँहरूले लिनुहुन्छ। स्थायित्व बिना चीनको यो चाहिँ कुरा सम्भव थिएन। पहिलो चाहिँ राजनीतिक स्थायित्व उहाँहरूले मुख्य उसका रूपमा लिनुभएको छ। यद्यपि हामी कहाँको स्थायित्वले त्यस्तो खाले परिस्थिति निर्माण गर्न सकेन। किनभने नेपालमा पनि त 100 वर्षभन्दा बढी त एउटै चाहिँ वंशको शासन,
एउटा कन्टिन्युअसली चाहिँ स्टेबल राज्य थियो हाम्रो। त्यो बेलामा हामी कहाँ केही भएन। 30 वर्ष त फेरि अर्को पञ्चायतकाल आयो हामी कहाँ, त्यो पनि एउटा कन्टिन्युअसली हामी कहाँ स्टेबल चाहिँ थियो। भनेको स्थायित्व मात्रैले म्याटर गर्दो रहेछ भन्ने चाहिँ विश्वका अनगिन्ती अरू उदाहरणहरूले पनि त्यसलाई प्रमाणित गर्छन्। राज्यमा भएका नेताहरूको, राज्यका मुख्य पदाधिकारीहरूको त्यसमा के रुझान छ, त्यो के को लागि त्यो स्थायित्व हो भन्ने कुरा मुख्य हुँदो रहेछ। चीनले चाहिँ सँगसँगै के प्रमाणित गर्यो भन्दाखेरि चाहिँ स्थायित्व सँगसँगै जनताप्रतिको समर्पण उहाँहरूले प्रमाणित गर्नुभयो। जस्तो तपाईँ एउटा कुरा हेर्नुहोला, चिनिया राज्यलाई कम्युनिस्ट पार्टीले सञ्चालन गरेको लेख्नलाई कसैको दबाब त छैन, बरु नलेख्न दबाब छ दुनियाँभरिको। तर उहाँहरूको यति ठुलो त्यसप्रतिको डेडिकेसन छ। हामीहरू छलफल गर्दा अरू विभिन्न हिसाबले हामी त्यो के पाउँछौँ भन्दाखेरि चाहिँ चिनियाहरूको चाहिँ एउटा कम्युनिस्ट पार्टीप्रतिको, कम्युनिस्ट दर्शनप्रतिको, कम्युनिस्ट चाहिँ मेनिफेस्टोप्रतिको उहाँहरूको एउटा ठुलो त्यसप्रतिको लगाव छ। किनभने त्यसले चाहिँ खास गरिकन असमानताको अन्त्य गर्ने, हैन, समानतालाई स्थापित गर्ने, समाजलाई चाहिँ एउटा विकास र समृद्धिको दिशामा नयाँ ढङ्गले लिएर जाने र कसैले पनि चाहे त्यो डोमेस्टिक वा इन्टरनेसनल लेभलमा कसैले पनि डोमिनेसन गर्ने, साम्राज्यवादी शक्तिहरू होस्, सामन्ती शक्तिहरू होस् वा कुनै पनि प्रकारको शक्तिहरू होस्, त्यसको विरुद्ध खडा हुने कुरामा चाहिँ त्यसले चाहिँ उसलाई प्रेरित गर्छ। उनीहरू त्यो कुरालाई बडो चाहिँ महत्त्वको साथ लिएको हामीले पाउँछौँ। त्यस कारणले के भन्दाखेरि चाहिँ स्थायित्व सँगसँगै जनमुखी हुने कुरालाई, जनताको आवाजलाई सुन्ने कुरालाई उहाँहरूले त्यत्तिकै महत्त्वको साथ लिएको देखिन्छ इन जनरल चाहिँ हेर्दाखेरि। साथसाथै केही महत्त्वपूर्ण स्टेपहरू चीनले लिएको छ र मलाई के लाग्छ भन्दाखेरि यसमा चीनको हामीले सिक्नै पर्ने कुरा के हो भन्दाखेरि चाहिँ हामी आफ्नो स्ट्राटेजीमा क्लियर हुनपर्छ। कुनै पनि देशको एउटा आफ्नै स्ट्राटेजी हुनुपर्छ। कुनै पनि देश कसरी अगाडि बढ्ने भन्ने बारेमा पहिला आफ्नो लक्ष्यमा त्यो प्रष्ट हुनुपर्छ भन्ने कुरा चाहिँ चीनबाट हामीले सिक्नुपर्ने कुरा हो र त्यसमा चीनले महत्त्वको साथ काम गरेको। जस्तो चिनियाहरूले यो गरिबी निवारणमा अत्यन्तै ठुलो चाहिँ उहाँहरूले सफलता प्राप्त गर्नुभयो, हैन। अहिले चीनमा एब्सोल्युट पोभर्टी भन्ने छैन। त्यो आम गरिबी हुन्छ नि त, गरिबीको रेखा मुनि रहेको भन्छौँ नि हामी। दैनिक चाहिँ कति डलरभन्दा कम चाहिँ मात्रै आम्दानी गर्नेलाई आम गरिबी भनेर जो भनिन्छ, त्यो आम गरिबीको रेखामा उनीहरू छैनन्। चीन तपाईँले हेर्नुहुन्छ भने हाम्रो जस्तै डाँडा काँडा भएका अनगिन्ती प्रान्तहरू छन् चीनमा चाहिँ, अनगिन्ती प्रान्तहरू छन्। प्लेन ल्यान्ड पनि उत्तिकै छ, समुद्रसँग जोडिएको ठाउँ पनि उत्तिकै छ। तर डाँडा काँडा खास गरी पश्चिमी चीन भनौँ न, त्यो चाहिँ एकदमै बढी चाहिँ डाँडा काँडाले भरिएको चीन या भूभाग छ। त्यसमा उनीहरूले चाहिँ बस्तीलाई सारेर अथवा चाहिँ नयाँ ढङ्गले त्यसको सहरीकरण गरेर उहाँहरूले त्यसमा सहरीकरणको सफलता प्राप्त गर्नुभयो। त्यस चाहिँ यो गरिबी निवारणको सन्दर्भमा शिक्षा चाहिँ जनसमुदायलाई, युवाहरूलाई शिक्षित गर्ने कुरामा र शिक्षित जनशक्तिलाई प्रमोट गर्ने कुरामा, नेसनल ब्रान्डहरू निर्माण गर्ने कुरामा, हैन, र आफ्नो नेसनल टेरिटोरीको रक्षा गर्ने कुरामा चिनियाहरूले चाहिँ अत्यन्तै ठुलो चाहिँ भूमिका निर्वाह गरेको छ। र मैले के देख्छु भन्दा हरेक मान्छे प्रोफेसनल बनाउने कुरामा चिनियाहरूले जोड गरेका छन्। चीनमा एउटा पार्टीको चाहिँ नेतृत्वको चाहिँ सरकार छ, त्यो पनि 72-73 वर्षदेखि लगातार, हैन, 1949 देखि यता त लगातार चाहिँ चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। तर त्यो फोस्रो नारा लगाएर बस्ने मान्छे तपाईँले एउटा पनि पाउनुहुन्न, हैन। राष्ट्रियताको फोस्रो कुरा गरेर बस्ने मान्छे तपाईँले एउटा पनि पाउनुहुन्न। गाउँसम्म तलसम्म जाँदा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ उनीहरू अङ्कमा, आँकडामा कुरा गरिरहेको हुन्छ। हाम्रो गाउँको जिडिपी यति हो यो वर्षको, हामी नेक्स्ट टाइममा चाहिँ हामी यति यसमा चाहिँ वृद्धि गर्छौँ। हाम्रो चाहिँ यो आयात यति छ, 80% र आयात र निर्यातको बिचमा हाम्रो चाहिँ यो डिफरेन्स छ। यसलाई घटाएर हामी आयात वृद्धि के अरे निर्यात वृद्धि गर्नमा, आयात घटाउनमा हामी यो काम गर्छौँ र यो क्षेत्रमा काम गर्छौँ भन्ने कुरा उहाँहरूको छ। त्यस कारण स्पेसिफिक हुने, हैन, प्रोफेसनल हुने र स्ट्राटेजिक हुने, यो कुरामा चाहिँ मलाई लाग्छ हामीले चिनियाहरूबाट सिक्नुपर्छ। त्यही कारणले नै चिनियाहरू चाहिँ अब यो ओपन अप गर्यो, चिनिया कम्युनिस्ट पार्टीले खुल्ला गर्यो संसारको लागि। चीन खुल्ला भयो। त्योभन्दा पहिला अर्कै स्थिति थियो चीनको।
चीनलाई एउटा बन्द समाज, एउटा नियन्त्रित चाहिँ लोकतन्त्र खास मान्छेहरूले चलाएको भनेर भनिन्थ्यो। आज कसैले पनि त्यसो भन्न पाउँदैन। तपाईँ चीनबाट अस्ट्रेलिया, अमेरिका, युरोपतिर पढ्न गएको विद्यार्थी पढेर सक्ने बित्तिकै चीन फर्केर आउन चाहन्छ। के उसलाई अस्ट्रेलियाले, अमेरिकाले अपिल गरेको भए उहाँ गएको मान्छे उहीँ बस्नबाट रोकिन्थ्यो र हामी कहाँ त्यस्तो छैन, इन्डियामा त्यस्तो छैन, अरू देशमा त्यस्तो छैन। उहाँ बस्न पनि सक्छ, तर बेसिकली उनीहरू फर्केर आउँछ। उनीहरू के भन्छ भन्दाखेरि चाहिँ हामीले सम्मान पाएका छौँ, रोजगारी पाएका छौँ, आफ्नो परिवारसँग बसेर काम गर्न पाएका छौँ र त्यसले हामीलाई सन्तुष्टि मिल्छ भने त्यो राष्ट्रपति को छ, कुन पार्टीले शासन गरेको छ भन्ने कुराले जनतालाई खास अर्थ त्यसले चाहिँ प्रभाव पार्दो रहेछ हैन। त्यसो भएको हुनाले चीनले त्यो कुरालाई क्याच गरेको छ। मलाई लाग्छ हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले रणनीतिमा स्पष्ट हुनु पर्यो, त्यो अनुसार हाम्रा कामका स्टेपहरू मिलाउनु पर्यो। हामी कति लामो लाइन खिच्छौँ भन्ने कुरा पहिला क्लियर गर्नु पर्यो, त्यसपछि त्यसमा चाहिँ थोप्ला राख्दै अनि त्यसपछि त्यो पछि चाहिँ कति वर्षपछि त्यो एउटा लाइनको रूपमा विकास हुने हो। हामीले त्यसमा हतारो गरिरहेका छौँ वा हामी त्यसमा स्पष्ट छैनौँ। हाम्रो नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ हामीले चीनबाट सिक्नुपर्ने कुरा हो। त्यसो त फेरि के हो भने एउटा ठुलो संसारको सबभन्दा ठुलो देश हो हैन, 1.4 बिलियन भनेको 140 करोड प्लस जनसङ्ख्या भएको देश हो चीन। आज पनि संसारको सबभन्दा ठुलो जनसङ्ख्या छ उसको। त्यसलाई उसले म्यानेज गरेर बसेको छ हैन, त्यसलाई म्यानेज गरेको छ। वास्तवमा त्यसरी हेर्ने हो भनेदेखि त हाम्रो त झन्डै 3 करोड वरिपरि जनसङ्ख्या भएको देश त हामी त एकदम इजिली म्यानेजेबल हुनुपर्ने हो हैन। त्यो मामलामा हामीले हेर्दाखेरि चाहिँ कारण मलाई के लाग्छ भन्दाखेरि चाहिँ म्यानेजमेन्टको क्षेत्रमा पनि चीनले जुन ढङ्गले चाहिँ प्रगति गर्यो, जुन ढङ्गले उनीहरूले म्यानेज गर्न सके, जुन ढङ्गले तलदेखि माथिसम्मको सबै र्याङ्क फाइलले चाहिँ के भने आफ्नो जनताको हितमा काम गर्ने र त्यो माथि चाहिँ ओभरफ्लो भएर समस्याहरू नआउने जसरी हामी आउने गर्छ नि त्यसो नगर्ने उनीहरूको तरिका के हो भन्ने कुरा हामीले सिक्नुपर्छ। मलाई लाग्छ त्यसमा उनीहरूले धेरै नै राम्रो प्रगति गरेका छन् र यो सारा प्रगतिहरूबाट चाहिँ नेपालले लाभ कसरी लिने भन्ने कुरामा हाम्रो मिडियामा छलफल हुनुपर्ने, बौद्धिक जगतले त्यसमा सिक्नुपर्ने कुरा हो। अब दुर्भाग्य के छ यहाँ भन्दाखेरि चाहिँ अब चीन हो त्यो कम्युनिस्ट पार्टीको, हामीले चाहिँ के यहाँ काम लाग्दैन, के सिक्ने र भन्ने ढङ्गले हाम्रा बुद्धिजीवीहरू प्रस्तुत हुने, हाम्रा राजनेताहरू प्रस्तुत हुने अथवा हाम्रो चाहिँ एउटा सिङ्गो ब्युरोक्रेटिक मोडल प्रस्तुत हुने। यद्यपि हाम्रो र उहाँहरूको बिचमा डिफ्रेन्स छैन भन्ने कुरा होइन, डिफ्रेन्स त कहाँ छैन र। अब इन्डिया र नेपालको बिचमा कति धेरै डिफ्रेन्स छ, किन हामीले 3 टायर अफ गभर्मेन्ट गरेका छौँ। हाम्रो सेन्ट्रल गभर्मेन्ट छ, प्रोभिन्सियल छ, लोकल गभर्मेन्ट छ। इन्डियामा त दुईटै हो, तल छैन भन्ने होइन, तर कन्स्टिट्युसनल्ली उसको खासै राइट छैन हैन। अस्ट्रेलियामा दुईटै हो, अमेरिकामा दुईटै हो हैन। उहाँहरूले त हाम्रो ठ्याक्कै मिल्ने त कुनै पनि देशको कसैसँग पनि हुँदैन। त्यहाँ चाहिँ बायसनेस नभएर हामीले प्रगति गर्ने कुरामा चाहिँ अलिकति हामी चुकिरहेका छौँ। त्यसैले चीनबाट पनि हामीले सिक्ने कुरा चाहिँ मैले जे भने त्यसमा अलिकति हामीले ध्यान दिएर मेहनत गर्दाखेरि हामी सिक्न पनि सक्छौँ र चिनियाहरू चाहिँ अहिले ग्रोइङ अप भइरहेको हुनाले चिनियाहरूले हामीलाई फेरि सहयोग गर्ने ठाउँ पनि छ जस्तो मलाई लाग्छ। संसारको कुनै पनि सुपर पावर हुने देशहरूको लागि सबभन्दा पहिलो च्यालेन्ज भनेको आफ्नो रिजन हुन्छ हैन। त्यसले आफ्नो रिजनलाई सन्तुलनमा राख्नुपर्छ, आफ्नो रिजनलाई आफ्नो फरमा राख्नुपर्छ, त्यसपछि त्यो सुपर पावर हुने बाटोमा अगाडि बढ्ने हो। आज चीनको लागि एउटा चुनौती भन्नुहुन्छ कि एउटा अवसर भन्नुहुन्छ कि त्यो के हो भन्दाखेरि चाहिँ यो जुन एसियन रिजन छ नि त्यसमा चाहिँ चीनको हितैषीहरू पनि उत्तिकै छन्, चीनसँग पौँठीजहरू खेल्ने शक्तिहरू पनि उत्तिकै छन् हैन। सरी, जापान जस्तो देशहरू एकातिर छ हैन, जो चीनसँग त्यति धेरै राम्रो सम्बन्ध उनीहरूको स्टेट लेभलको छैन, किनभने त्यो एक ढङ्गको त्यसको आफ्नै उनीहरूको विगतले काम गरेको छ र त्यो आज पनि त्यो ठाउँमा छ। अब चीन र भारतको बिचको तपाईँको सिमानाको सम्बन्ध एउटा लामो समयदेखिको त्यो शताब्दीौँ पुरानो चाहिँ समस्या चाहिँ रहिरहेको छ। ब्रिटिसको पालादेखिको उनीहरूको चाहिँ त्यो द्वन्द्व रहिरहेको छ दुईटा देशको बिचको। त्यसकारणले यो रिजनलाई कसरी म्यानेज गर्ने हो त हैन, सरी कसरी म्यानेज गर्ने हो त यो द्वन्द्व यो रिजनलाई चीनको पक्षमा भन्ने कुरा स्वयं चिनियाहरूले ध्यान दिनुपर्ने कुरा हो। चीन र भियतनामको बिचमा, चीन र अरू कतिपय चाहिँ वरिपरिका अरू देशहरूको बिचको सम्बन्धलाई सहजीकरण गर्ने कुरामा चिनियाहरूले मेहनत पनि गरिरहेको हामीले देख्छौँ। यो उसको च्यालेन्ज हो। तर मैले भन्न खोजेको कुरा के हो भने चीनले चाहिँ आफ्नो रिजनलाई प्रायोरिटीमा राख्नै पर्छ, वो सुपर पावरको बाटोमा छ।
हामीले चीनलाई विश्वासमा लिने, अब हाम्रो जियो पोलिटिक्सलाई ध्यान दिएर चीनलाई विश्वासमा लिने, चीनलाई विश्वासमा लिनुको अर्थ फेरि अरू छिमेकीहरूलाई चिड्याउने पनि होइन, अरू शक्ति राष्ट्रहरूलाई धेरै चिड्याउनु पनि पर्दैन, तर फेरि नेपालको एउटा स्वतन्त्र र आफ्नै खालको चाहिँ के भने फरेन पोलिसी छ अनि डिप्लोमेटिक टुल्सहरू छ त्यो अनुसारको भन्ने कुरा हामीले देखाउनुपर्छ। हामीले त्यो देखाउन सकेका छैनौँ। मलाई लाग्छ चीनले चाहिँ नेपालमा युवराज सर के भइदियोस्, राजनीतिक हिसाबले के भइदियोस् भन्ने चाहन्छ, चीनले नेपाललाई कसरी हेरेको छ, नेपालले पनि धेरै फाइदा लिनुपर्ने थियो चीनबाट लिन सकिरहेको छैन भन्ने चर्चा भइरहन्छ। यी दुईवटा पाटोलाई यहाँले कसरी हेर्नु भएको छ, चीनले नेपाललाई कसरी हेर्छ र नेपालले चीनबाट जुन फाइदा लिन सक्नुपर्ने थियो त्यो मामलामा हामी कहाँ छौँ? अब यो नै महत्त्वपूर्ण प्रश्न हो। मलाई लाग्छ हामीले हेर्न पर्ने विषय के हो भने हामीलाई हाम्रो शक्ति राष्ट्रहरूको, छिमेकी राष्ट्रहरूको हित के, उहाँहरूको संवेदनशीलता के हो भन्ने कुरा पनि हामीले विचार गरिदिनुपर्छ। अब हामीले पहिला वन चाइना पोलिसी भन्यौँ, वन चाइना पोलिसी त्यो ठिक छ, अहिले पनि त्यसमा धेरै चाहिँ फेर्नुपर्ने होइन, तर त्यो कुरा चाहिँ अब त्यसले मात्रै पुग्दैन चीन र नेपालको सम्बन्धको कुरा गर्दा। किन पहिला टिबेटको इस्यु लिएर चाइनामाथि बेसरी प्रहार गरिन्थ्यो, नेपालमा त नेपाललाई त बेस बनाएर पश्चिमाहरूले त्यसलाई चाहिँ विद्रोह पनि गराए, खम्पाहरूको विद्रोह भयो, मनाङ मुस्ताङ लगायतका केही ठाउँहरूमा, अहिले पनि केही ठाउँहरू रेस्ट्रिक्टेड नै छन् त्यति बेलादेखि अहिलेसम्म होइन। अहिले पनि शरणार्थीहरूको समस्यालाई अमेरिकनहरूले एउटा ठुलो इस्युको रूपमा यहाँ उठाउँछन् र काठमाडौँ लगायतको क्षेत्रहरूमा टिप्टेन शरणार्थी कुरा हुन्छ। भनेको मतलब चाइना एक हो होइन भन्ने कुराको चाहिँ अहिले पनि त्यसको भ्यालिडिटी चाहिँ छ। जस्तो कि अब ताइवानको इस्युमा होइन, चाइना दुईटा होइन नि एउटा हो भन्ने कुराले त्यहाँ पनि आकर्षित गर्छ। हङकङ मकाओको इस्युमा त्यसलाई उनीहरूले स्पेसल एडमिनिस्ट्रेटिभ रिजन भनेर त्यहाँ काम गरिरहेको स्थिति छ। अब यो टिबेटको इस्यु त एक प्रकारले करिब सल्भ पनि भइसकेको छ र टिबेटलाई चाहिँ उनीहरूले मेन स्ट्रिममा ल्याएर जोडी पनि सकेको स्थिति छ। जे भए पनि वन चाइना पोलिसीमा नेपालले धेरै काम गर्यो पहिला, त्यसमा चाइनिजहरू खुसी छन्। त्यसैले वन चाइना पोलिसी हामीले छोड्नु पर्दैन, तर त्यसलाई मात्रै समातेर नेपाल र चाइनाको चाहिँ अबको डिप्लोमेटिक चाहिँ रिलेसन अथवा नेपालको नेसनल इन्ट्रेस्ट त्यसले मात्रै सर्भ गर्दैन भन्ने मलाई लाग्छ। त्यसमा हामीले ध्यान दिनुपर्छ, हेर्नुपर्छ। अब हामी अलिकति अगाडि नबढेका पनि होइनौँ फेरि, जस्तो कि हामी BRI-मा गयौँ, त्यो एउटा ठुलै इस्यु थियो त्यति बेला। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री भएको बेलामा BRI-मा चाहिँ हस्ताक्षर भएको थियो, बेल्ट एन्ड रोड इनिसिएटिभमा, र त्यसमा केही कामहरू भएका पनि छन्। त्यसमा अब लिखत बढी भएको छ, कर्म कम भएको छ होइन, त्यसलाई अगाडि बढाउनुपर्छ। त्यो अलिक छिटो अगाडि बढोस्। नेपालको पनि कमजोरी हो, नेपालको पनि कमजोरी हो। यद्यपि मैले अहिले पनि भने यो कोरोना महामारीले केही त्यसमा चाहिँ काम गर्यो। पहिलो त के हो भने हामीले के काम गर्ने भन्ने कुरामा हामीलाई छान्नै हामीलाई बेसरी समय लाग्यो। बल्ल बल्ल हामी 8-9वटा टपिकमा हामी आइपुगेका छौँ। अब त्यसमा पनि नेपालले गर्न सक्ने जुन कामहरू जे नेपालको पार्टबाट हुनुपर्ने त्यो राम्ररी भइरहेको छैन र चिनिया पक्षले पनि त्यसमा चाहिँ फेरि यो विभिन्न कारणले होला सायद त्यति धेरै तदारुकता देखाएको जस्तो देखिएको छैन होइन। यो पक्ष चाहिँ छ, त्यस कारण BRI-को कामलाई सँगसँगै अगाडि बढाउनु पर्ने छ। र मुख्य कुरा त त्योभन्दा पनि अझ के छ यहाँ भने नेपालको राजनीतिक नेतृत्वले डबल स्ट्यान्डर्ड नराखिदियोस् भन्ने चाइनाले चाहन्छ भन्ने मलाई लाग्छ होइन। डबल स्ट्यान्डर्ड इन द सेन्स के भने केही नपाए मात्रै चाइना होइन, सकेसम्म अमेरिका रिजाउन खोज्ने अनि सकेसम्म भारत रिजाउन खोज्ने, अनि तिनसँग चाहिँ पार लागेन भने अनि त्यसपछि चाइनिजहरूसँग खुलेर कुरा गर्ने खालको यो पोलिसीले काम गर्दैन। जसलाई सो कल्ड एउटा चाइना कार्ड भनिन्थ्यो नि त, त्यो खालको चाइना कार्डको पोलिसीले मात्रै चाहिँ, त्यो खालको सोचले मात्रै चाहिँ यसलाई मन पराउँदैन। उसले मन पराउने कुरा पनि होइन, किनभने हामीले चाइनिजहरूको जस्तो मैले भने नि वन चाइना पोलिसी चाइनिज नेसनल इन्ट्रेस्ट हो, अहिलेको BRI चाइनिजहरूको पनि नेसनल इन्ट्रेस्ट हो। त्यसमा हाम्रो कहाँ हित छ भन्ने कुरा हेरेर हामीले त्यसमा चाहिँ अगाडि बढाएका छौँ। ती कुराहरू ठिक छन्। नेपालमा दुईटा कुरा हुन पर्यो भन्ने चाइनिजहरूले चाहन्छन् भन्ने म ठान्छु। एउटा पोलिटिकल स्टेबिलिटी हुन पर्यो नेपालमा, त्यसो भयो भने चाइनिजहरूलाई सजिलो काम गर्न, किनभने उहाँहरू के भन्छ दशकौँ लामो राजनीतिक स्थायित्वमा काम गर्ने बानी परेका नेताहरू हुनुभयो। हाम्रो चाहिँ पोलिटिकल अनस्टेबिलिटी चाहिँ खालि प्रधानमन्त्री फेरिने मात्रै होइन क्या, हाम्रो अनस्टेबिलिटी चाहिँ गभर्मेन्टको, प्राइम मिनिस्टरको अथवा सत्ताको नेतृत्वको परिवर्तन मात्रै होइन, यसको नीतिको परिवर्तन, नीतिको चाहिँ ओनरसिप लिँदैन हाम्रोमा
एउटाले एउटा निर्णय गर्छ, अर्को आउँछ मलाई थाहा छैन भन्छ, त्यो निर्णय उल्टाइदिन्छ। एउटा स्टेटको त एउटा कन्टिन्युअस ओनरसिपको सिस्टम हुन्छ नि त, होइन? हामी त्यसो गरिराखेको कमै छौँ, केही पनि छैनौँ भन्ने होइन, तर त्यति मात्रामा गरेका छैनौँ जुन मात्रामा एउटा ट्रस्टको लेभल चाहिँ के भने बढेर जान्छ। अमेरिकामै पनि बाइडेन के अरे ट्रम्प एडमिनिस्ट्रेसनले गरेका कतिपय कुराहरू त जो बाइडेनले पनि त्यसलाई क्यारी अन त गरेकै छ। चाइनाको त कुरा गर्नै परेन, होइन? अब इभन चाहिँ इन्डियामै पनि मेजर फरेन इस्युजहरूमा बिजेपी र काङ्ग्रेस आईको बिचमा कतिपय कुरा मिलेकै छ। तर हाम्रो मात्र यस्तो छ कि हाम्रो चाहिँ एउटा कन्टिन्युटी, होइन, त्यसको कन्सिस्टेन्सी भन्ने कुरा चाहिँ हाम्रो त्यति धेरै छैन भनेर विदेशीहरूले टिप्पणी गर्छन्। खास गरी मलाई लाग्छ चाइनिजहरूलाई यो कुरा अलिक गहिरो गरी परेको छ। हामीले एउटा कन्सिस्टेन्सी बिल्डअप गर्नुपर्छ। हामीले त्यसो गर्न नसक्दाखेरि हाम्रो समस्याहरू हो। र सँगसँगै हामीले गर्नुपर्ने चाहिँ यो मैले अहिले भने पोलिटिकल लिडरसिपको डबल स्ट्यान्ड जस्तो खालको, होइन, फुत्ता निस्कने जस्तो एउटा प्रधानमन्त्रीज्यूले एकदम मैले त चाइनाको नाका खोल्नेदेखि सारा कुरा गरेको छु भनेर भन्नुहुन्छ, अनि फेरि रातारात चाहिँ एउटा खुफिया एजेन्सीसँग बसेर कुरा गरेको कुरा सुनिन्छ, अनि फेरि त्यो चाहिँ भतभङ्ग भएर फेरि अर्को ठाउँमा कन्फ्लिक्ट आउँछ। कारण हामीले अब अनेकन्ती समस्याहरू हुन्छन्, पावर पोलिटिक्सको लेभलमा हुँदैन मैले भन्दैन, तर त्यसलाई एउटा म्यानेज गर्नको लागि चाहिँ हामीले सिस्टममा काम गर्नुपर्छ, हामीले ट्र्याक 2 मा धेरै काम गर्नुपर्छ, हामीले पब्लिक डिस्कोर्स त्यसको धेरै गराउनुपर्छ। किनभने लोकतन्त्रमा हामी कहाँ कुनै पनि कुरा अब एउटा गाइडेड मात्रै हुन्छ भन्ने होइन, जनताको बिचबाट नै हामीले डिप्लोमेटिक चाहिँ के भने एउटा राम्रो पोस्चर निर्माण गर्न सक्छौँ। पहिला जस्तो राजा महाराजाले एउटा कुरा भनिदिएर तोक लगाइदिएपछि जनताले त्यसको 20 वर्षपछि थाहा पाउने जमाना अब होइन। पब्लिकली ट्रान्सप्यारेन्टली हामीले पब्लिकको लेभलबाट चाहिँ के भने यी सारा कुराहरूलाई हामीले विकास गरेर स्थापित गरेर लिएर जान सक्नुपर्ने हो। अब त्यसमा त्यसको लागि बौद्धिक कर्म, एउटा स्ट्राटेजिक काम भनौँ न, रणनीतिक कर्मको त्यसमा जरुरी पर्ने हो। हामीले कहाँबाट सुरु गरेर कहाँसम्म लिएर जाने भन्ने कुराको एउटा स्पष्ट भिजन भएको लिडरसिपको त्यसमा आवश्यकता पर्ने हो। अब दुर्भाग्य आज के छ भन्दाखेरि नेपालमा हामीले चाहिँ म पनि राजनीति गर्ने मान्छे हो, होइन, हामी एउटा पार्टीमा लागेर काम गर्ने मान्छेहरूलाई आम रूपमा लाग्ने गरेको आरोप, हाम्रा पार्टीका फेरि आफ्ना कुरा छन्, मेरो पार्टीको मेरो कुरा छ, अर्को पार्टीको अर्को कुरा छ। तर हामी के गर्छौँ भन्दाखेरि चाहिँ मैले चाहिँ जे गरे पनि हुन्छ, होइन, उसले चाहिँ राम्रो गर्नु पर्यो, अरूले चाहिँ राम्रो गर्नु पर्यो भन्ने कुरा हामी गर्छौँ। यी कुराहरूले चाहिँ के भने आम रूपमा पब्लिकको ट्रस्ट पनि हामीले विकास गर्न गेन गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ एउटा सिङ्गो देशलाई एकताबद्ध गराएर लिएर जान पनि हामीले सकेका छैनौँ। तर फेरि हामीले त्यो दिशामा के पनि नगरेको, के पनि हुन नसक्ने निराशाजनक स्थिति चाहिँ हो जस्तो मलाई लाग्दैन। हामीले प्रयत्न गरिरहेका छौँ, अहिले पनि सरकारले काम गरिरहेको छ, प्रयत्न गरिरहेको छ। हामी छिमेकीहरूसँगको सम्बन्ध राम्रो बनाउँछौँ भन्नेमा प्रयत्न छ, हामी चीनसँगको सम्बन्ध राम्रो बनाउँछौँ भन्नेमा प्रयत्न छ। प्रधानमन्त्रीज्यू स्वयं यो मामलामा संवेदनशील नै भएको मैले पाउँछु। त्यस कारणले चाहिँ अब यो कुरालाई हामीले अझ राम्रो चाहिँ एउटा वातावरण निर्माण गरेर चीनसँगको सम्बन्धलाई हार्दिकतापूर्वक राम्रो सम्बन्धको रूपमा विकास गर्नुपर्छ। र चीनको चाहिँ जुन आधुनिकीकरणको समय लाग्यो नि, उहाँहरूलाई आफ्नो टोटल आधुनिकीकरण अझै पनि उहाँहरूको पुरा भएको छैन। अहिले पनि चाहिँ मान्छेहरू सहरीकरणको प्रक्रिया अझै उहाँहरूको टुङ्गिएको छैन, विकासको प्रक्रिया अझै टुङ्गिएको छैन। उहाँहरू अहिले पनि आफूलाई एउटा डेभलपिङ कन्ट्रीको रूपमा आफूलाई व्याख्या गर्नुहुन्छ, डेभलप्ड कन्ट्री, फर्स्ट वर्ल्ड उहाँहरूले आफूलाई भन्नुहुन्न। चिनियाहरूको त्यो विशेषता छ। अब त्यसको आफ्नो पाटो होला, तर बाहिरबाट हेर्दा विकास भएको भए पनि चीनको आन्तरिक डाइमेन्सनमा हामीले अझ धेरै काम गर्नुपर्छ भन्ने चिनिया नेताहरूको ठम्माइरहेको हामी पाउँछौँ। अब उहाँहरूलाई जुन समय लाग्यो नि यो मोडर्नाइजेसनको लागि, उहाँहरूलाई जुन समय लाग्यो विकासको लागि, उहाँहरूको चाहिँ एउटा सबलीकरणको लागि, सिङ्गो चीन राष्ट्रको सबलीकरणको लागि मलाई लाग्छ चीनसँग सहकार्य गरेर हामीले त्योभन्दा निकै छोटो 1/4 अथवा त्योभन्दा कम समयमा चाहिँ हामी नेपालको सबलीकरण गर्न सक्छौँ। नेपालको चाहिँ प्रगति लिन सकिरहेका छैनौँ हामीले, होइन। नेपालले जति फाइदा चीनबाट लिनुपर्ने थियो, छिमेकी राष्ट्र एक किसिमको चाहिँ हामीले जति फाइदा, जति कामहरू गर्न सक्थ्यौँ, विकासको हिसाबले पनि जति कुरा सिक्न सक्थ्यौँ, राजनीतिक संस्कार पनि सिक्न सकिन्थ्यो चीनबाट, थिएन। त्यो हामीले सकिरहेका छैनौँ, सकेनौँ, हामीले त्यो गर्न सकेनौँ। हामीले गर्नुपर्ने चाहिँ मूल रूपमा अब
यो तपाईँले हेर्नुहुन्छ भने नेपालको व्यापार घाटा यस्तो डरलाग्दो छ, वर्ष नै बढेको छ र त्यसको ठुलो मात्रा चाहिँ 90% अराउन्ड मात्रा त भारतसँगको व्यापार नै हाम्रो चाहिँ यसको एउटा मुख्य पहलुको रूपमा रहेको छ हैन। हामीले त्यसलाई कन्ट्रोलै गर्न सकेका छैनौँ। सारा कुराहरू हामी भारतमा निर्भर छौँ। कृषि प्रधान देश छ, हामी एक दिन भारतको तरकारी आएन भने यहाँ भान्सामा तरकारी चिनिया नाकामा चाहिँ किन समस्या? हामीले चिनिया नाका पनि हामीले प्रयोग गर्न सक्छौँ, एउटा मात्रै नाका हामीले प्रयोग गरिरहेका चिनिया नाकाहरूलाई भारतको नाका जस्तो गरिकन प्रयोग गर्न सकिँदैन। बनाइको मतलब त्यो जुन ढङ्गले पिपल टु पिपलको कनेक्सन छ, त्यो परम्परागत रूपले तपाईँले केही नगरे पनि चल्ने नाका हो त्यो चाहिँ। हामीले चिनसँगको नाकाहरूलाई चाहिँ नयाँ ढङ्गले आधुनिकीकरण गरेर त्यसलाई व्यवस्थित गर्नुपर्छ। जस्तो कति ठाउँमा सुरुङ मार्गहरूको प्रयोग गरेर हामीले चिनसँगको सामानलाई राम्ररी ल्याउन सक्छौँ होला, त्यसमा काम पनि भएको छ। जस्तो दोलखाको लामा बगर वारिपारी सुरुङ मार्गबाट नेपाल चिनको चाहिँ काम गर्ने भनेर त्यहाँ भएको छ। कतिपय ठाउँमा हामीले अलिकति लगानी नै गरेर हामीले चाहिँ नाकाहरू खोल्नुपर्ने छ। जस्तो यो सङ्खुवासभाको ओलङचुङ्गोलाको नाकाको कुरा गरौँ वा यो के भन्छ गोर्खाको चाहिँ सायद सुरी हो कि त्यहाँ गोर्खा र गोर्खा मार्फत चीन र नेपालको बिचमा चाहिँ नाका खोल्ने पोइन्टहरू त्यसलाई व्यवस्थित गर्ने कुराहरू यिनीहरूमा हामीले चाहिँ राम्ररी यो उसमा चाहिँ चीन र नेपालको बिचको सम्बन्धलाई हामीले लिएर आउन सकेका छैनौँ। त्यो स्वतै आफै एउटा व्यापारीले अथवा एउटा व्यापारिक समूहले मात्रै गर्न सक्ने कुरा होइन। राज्यले पनि 1-2 वर्षमा 2-4 वर्षमा मात्रै गर्न सक्ने कुरा होइन, किनभने एउटा ठुलो एउटा नेचुरल ब्यारियर छ त्यहाँ चाहिँ, प्राकृतिक एउटा चाहिँ पर्खाल छ त्यहाँ, हिमालको पर्खाल छ, त्यसलाई हामीले क्रस गर्नुपर्छ। त्यस कारण चाहिँ चीनसँगको व्यापारलाई हामीले कसरी राम्रो चाहिँ एउटा व्यापारको रूपमा विकास गर्ने भन्ने कुरा छ। अब चीनमा भएका सामानहरूलाई नेपालमा अनुदानसहित ल्याउने कुरा, चीनको नाकालाई चाहिँ त्यसमा प्रयोग गर्ने कुरा, अरू कृषि बाहेकका अरू कयौँ यन्त्र मेसिनहरूसँग सम्बन्धित कामहरू चीनसँग सम्बन्धित भएर गर्ने कुरा वा चीनमा हामीले के गर्दा राम्रो हुन्छ भन्ने कुरालाई अझ गहिरोसँग चाहिँ छलफल गरेर यसलाई चाहिँ भेरिफाई गर्ने, मतलब क्लासिफाई गर्ने, भेरिफाई होइन क्लासिफाई गर्ने। हामी चीनसँग यो व्यापार गर्छौँ, भारतसँग हामी यो व्यापार गर्छौँ, बाँकी विश्वसँग हामी यो व्यापार गर्छौँ भनेर क्लासिफाई गर्ने कुरा पनि हामीले गर्न सकेका छैनौँ। त्यस कारणले हामीले चीनसँगको चाहिँ व्यापारिक हिसाबले पनि हामीले राम्रो चाहिँ सम्भावना छ। चीन आफै एउटा व्यापारी राष्ट्र पनि हो, ऊ चाहिँ ऊ एउटा पर्फेक्ट एउटा चाहिँ ट्रेडर पनि हो चीन चाहिँ हैन। त्यस कारण त्यसको हामीले फाइदा लिनुपर्ने स्थिति छ। सँगसँगै चीनबाट प्राप्त हुने अरू कतिपय चाहिँ सद्भाव यसका कुराहरू आफ्नो ठाउँमा छँदैछ। एज अ नेसन हामीले चीनसँग चाहिँ यो व्यापार घाटा कम गर्ने कुरामा हामीले धेरै नै फाइदा लिन सक्ने क्षेत्रहरू छन् हैन। यसमा हामीले काम चाहिँ गर्नुपर्ने छ। जस्तो अब पाइपलाइनको कुराहरू भएको छ, यसमा चाहिँ यो इन्टरनेट एक्सेसको चाहिँ हिमालय वारपार इन्टरनेट एक्सेसको क्षेत्रमा कामहरू सुरु भएको छ। अब हिमालय वारपार हामी रेलवेमा एक ढङ्गले काम गर्न सक्यौँ भने यसमा चाहिँ चीन मार्फत हामी फेरि अरू बाँकी विश्वमा पुग्ने वा भारतको निर्भरता काफी हदसम्म घट्ने कुराहरू हुन्छ। त्यसैले यस्तो क्षेत्रमा हाम्रो दीर्घकालीन हिसाबले काम हाम्रो अझ हुन सकेको छैन। म आशा गर्छु यस क्षेत्रमा अझ बौद्धिक विमर्श पनि हुने, छलफल पनि हुने र यस सम्बन्धी कामले चाहिँ एउटा गति लिएर निष्कर्ष प्राप्त गर्न सक्यो भने सी जिनपिङको कार्यकाल चाहिँ हाम्रो लागि त्यसमा निकै राम्रो उपयोगी हुन सक्छ भन्ने मलाई लाग्छ। अब युवराज सर, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ चीनले समग्र विश्व शान्तिको लागि कस्तो काम गरेको छ? विशेष गरी यसले रुस र युक्रेनको युद्ध अगाडि बढेको छ होइन। रुस युक्रेन युद्धले अलिक अशान्त बनेको छ र सँगै दक्षिण एसियाली मुलुकमा पनि चीनको भूमिका छ। शान्ति स्थापना गर्नको लागि चीन एउटा सन्देश दिनुपर्ने देखिन्छ। यो मामलामा चीनले कस्तो भूमिका खेलेको छ? रुस युक्रेन युद्धसँगै दक्षिण एसियाली मुलुकमा चाहिँ शान्ति स्थापना गर्नको लागि चीनको भूमिका एग्रेसिभ होइन। तपाईँले आजसम्मको कुनै पनि शक्ति राष्ट्रहरूको उत्थानको कथा हेर्नुहुन्छ भने त्यो चाहिँ एउटा ब्लड सेडबाट होइन, अरूको रगतमा टेकेर रगतको आहालमा पौडी खेलेर शक्ति राष्ट्र बनेको छ। चाहे तपाईँ चाहिँ दोस्रो विश्वयुद्ध अगाडिको ग्रेट ब्रिटेन होइन, आजको ब्रिटिस उसको चाहिँ कुरा गर्नुहोस् होइन, चाहे चाहिँ यो दोस्रो विश्वयुद्ध पछिको शक्ति राष्ट्रको रूपमा आएको अमेरिकाको कुरा गरौँ, उनीहरू चाहिँ त्यो अरूको शोषणको जगमा उनीहरूको चाहिँ के भने विश्वको नेताको हैसियत उनीहरूको बनेको थियो हैन। तर चीनको त्यस्तो होइन।
चीनले कहीँ पनि ब्लड सेड गरेको, कहीँ पनि गएर ध्वंस गरेको, कहीँ पनि गएर युद्ध गरेको हामीले देख्दैनौँ। चीनले प्रत्यक्ष रूपमा कहीँ पनि कसैलाई एक्सप्लोइट गरेको हुन्छ नि, प्रत्यक्ष देखिने गरिकन हामी त्यस्तो देख्दैनौँ। त्यस कारण चाहिँ चीनको भूमिका एउटा जनरल्ली नै एक्सेप्टेड हुन्छ नि, आम रूपमा स्वीकार्य भूमिका छ चीनको विश्व राजनीतिमा। र त्यो भूमिकाबाट चीनको उदयले चाहिँ के भने अब चीनको शक्ति पनि त्यही हो फेरि, हैन? किनभने अरूलाई दमन नगरी, शोषण नगरी चीनको जुन उदय बनेको छ, उदय भएको छ, त्यो नै उसको एउटा शक्ति पनि हो, ठुलो शक्ति हो त्यो चाहिँ, हैन? त्यसकारण एउटा चीनको चाहिँ मुख्य भूमिका नै छ शान्तिको समग्र स्थापनाको सन्दर्भमा हेर्दाखेरि। अब यो युक्रेनको वार चाहिँ अब वास्तवमा त्यो खालि युक्रेन र रसियाको मात्रै कुरा होइन, त्यसको एउटा ठुलो अन्तर्राष्ट्रिय आजको राजनीतिको अरू डाइमेन्सनहरू छन्। अब त्यसो त खालि युक्रेनमा मात्रै होइन, संसारमा अरू देशहरूमा पनि युद्ध भएका छन् र रुसले त अहिले सुरु गरेको हो, त्योभन्दा पहिला अमेरिकाले, अरू देशहरूले पनि अरू देशहरूमाथि जाइलाग्ने आक्रमण गर्ने प्रक्रियाहरू बनेकै छन्। तर युक्रेनको वार चाहिँ यो अहिलेको सन्दर्भमा किन महत्त्वपूर्ण छ भने मेरो विचारमा एकातिर अमेरिकाले गरेको युक्रेनको सपोर्ट, हैन, त्यसले चाहिँ युक्रेनलाई अमेरिकाको एउटा डमी उसका रूपमा स्थापित गर्न चाहिँ गरिरहेको छ। किनभने रसियाको मुखमा विगतको सोभियतसँगै एउटा पार्ट थियो युक्रेन, हैन? रसियाको छिमेकी राष्ट्र, ऊ चाहिँ नेटोलाई ल्याएर त्यहाँनिर अनि रसियालाई पुरै पाता कसेर राख्ने अमेरिकन योजना अनुसार नै जेलेन्स्की अगाडि बढेका थिए। त्यसलाई कन्ट्रोल गर्नलाई रसियाले एक ढङ्गले नेसनल सेक्युरिटीको एउटा बाध्यात्मक कदमको रूपमा उसले चाहिँ त्यसमा आक्रमण गर्नु पर्यो। यद्यपि हामीले कुनै पनि देशमाथि अरू देशले गर्ने आक्रमणलाई त राम्रो त मान्न सकिँदैन, तर फेरि ठुला देशहरूको, साना देशहरूले संवेदनशीलता पनि हेरिदिनुपर्छ, अरू शक्ति राष्ट्रहरूको त्यसमा के भूमिका छ भन्ने कुरा हेर्नुपर्छ। त्यो गर्न युक्रेनको सरकार चुकेको थियो। त्यसको मूल्य उसले अहिलेको युद्धबाट उसले चाहिँ मूल्य चुकाउनु परेको छ। कतिपय क्षेत्रहरू त रुसमै गाभेको स्थिति पनि छ, हैन? त्यहाँको युक्रेनको केही क्षेत्रहरू जहाँ रुसी भाषाहरू बेसरी बोलिन्छ, युद्ध जारी छ त्यहाँ। तर यो युद्ध सारमा फेरि अमेरिका भर्सेस रुसको युद्धको रूपमा त्यहाँ छ र त्यसमा सिङ्गो युरोप चाहिँ फेरि बिस्तारै अमेरिकासँग एउटा डिस्टेन्स मेन्टेन गर्ने प्रयत्न गरिरहेको पनि देखिन्छ, हैन? युरोपका शक्ति राष्ट्रहरू खास गरी जर्मनी र फ्रान्स अमेरिकासँगको चाहिँ एउटा खाले दूरी मेन्टेन गर्न प्रयत्न गरिरहेको देखिन्छ। र यो सन्दर्भमा चाहिँ स्वयं जेलेन्स्की पनि पछिल्लो क्षणमा कतिपय चाहिँ फेरि बिचको भाषा बोलेको जस्तो पनि देखिन्छ। किनभने अमेरिकनहरूले जुन प्राइसमा तेल लगायतको चाहिँ नेचुरल ग्यासेसहरूको त्यहाँ बिक्री वितरण हुन्छ, त्योभन्दा रुसले धेरै कम मूल्यमा युरोपमा उपलब्ध गराइरहेको स्थिति छ, हैन? त्यसले गर्दाखेरि रसियालाई उसले अभोइड गर्न सक्दैन। रुसले तेल लगायतको खनिज पदार्थहरूको आपूर्तिमा बन्द गरिदिने बित्तिकै सिङ्गो युरोपमा फेरि अर्को प्रकारको हाहाकार हुन्छ। त्यस कारण चाहिँ युरोपले रुसलाई कहीँ न कहीँ एक ढङ्गले एउटा उसमा मिलाएर राख्ने प्रयत्न गरेको पनि छ यहाँ, साथसाथै यो युक्रेनको वारको सन्दर्भमा। र यदि अमेरिकाले बढी जबरजस्ती गर्ने हो भनेदेखि चाहिँ युक्रेन लगायतको सिङ्गो चाहिँ युरोप अमेरिकनहरूको फोल्डबाट बिस्तारै टाढिएर जाने स्थिति पनि हुन्छ र त्यो चाहिँ अब चाइना र रसियाको एउटा ब्लकलाई फेरि सिङ्गो दुनियाँलाई नेतृत्व गरेर जाने स्थिति पनि हुनसक्छ भन्ने मैले त्यस्तो देख्छु। त्यसको वरिपरि आजको दुनियाँ आइरहेको छ, त्यस्तो देखिन्छ। अब यसमा चाइनिजहरूले चाहिँ अब प्रत्यक्ष रूपले उनीहरू युद्धमा सहभागी छैनन्, प्रत्यक्ष सहभागिता उनीहरूको छैन, तर चाइनिजहरूले चाहिँ यो युद्धको विरुद्धमा खास गरी अमेरिकनहरूको पोलिसीको विपक्षमा चाइनिजहरूले काम गरिरहेको देखिन्छ। यसले चाहिँ रसियाको युद्धलाई विशुद्ध बन्नबाट रोक्ने एउटा फ्याक्टर चाहिँ के अरे युक्रेनको युद्धलाई विशुद्ध बन्नबाट रोक्ने एउटा फ्याक्टर चाहिँ चाइना फ्याक्टर हुन्छ भन्ने देखिन्छ। चाइनाले यो स्टेप लिएर बसुन्जेलसम्म चाहिँ यो युक्रेन वारबाट विश्वयुद्ध रुँदैन। त्यसकारण चाहिँ चाइनाको यसमा यही भूमिका हो भन्ने म देख्छु। सर, यो महत्त्वपूर्ण विषय विशेष गरी चीनको समग्र विकास र चीनले मारेको फड्कोसँगै फेरि राष्ट्रपतिको रूपमा सी जिनपिङको नेतृत्व जुन अगाडि बढेको छ, यो नेतृत्वमा उहाँको भूमिका, उहाँले गर्नुभएको नेतृत्व र विश्व जगतमा चीनले मारेको विकासको फड्कोको विषयमा आज तपाईँसँग संवाद गर्न पाइयो। यो समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रबाट विदेश विभाग सदस्य जो रहनु भएको छ, सँगै उहाँ बागमती प्रदेशको प्रदेशसभा सदस्य पनि रहनु भएको छ युवराज चौलागाईसँग आज हामीले रे संवादमा समग्र चीनको विकास
मा जुन फड्को मारेको छ, यसको पछाडिको कारण र चीनले जुन राजनीतिक स्थायित्व कायम गरेको छ यस पछाडिको कारण र चीनले जुन नेपालले चीनबाट लिनुपर्ने जुन फाइदा थियो त्यो लिन सकिरहेको छ कि छैन, यो विषयसँगै विश्व शान्तिमा चीनले खेलेको भूमिका लगायतका विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रेडियो संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रेडियो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। रेडियो संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।